यस भ्लगको यो तेस्रो पार्ट रहेको छ। पहिलो पार्टमा हामीहरू झापाको बुधबारेदेखि हामी इलामको सूर्योदय नगरपालिकाभित्र रहेको गुगल पोइन्टसम्म आएका थियौँ, जहाँ लपडाँडा भनेर पनि चिनिन्छ। हर्कटेदेखि अलि मनतिरपट्टि बाटो भित्र पसेर एकदमै जङ्गलको बाटो, दुःखद अनि एकदमै कठिन परिश्रम गरेर हामीहरूले पहिलो भागमा त्यहाँ आइसकेका थियौँ भने दोस्रो भागमा त्यहाँदेखि अलि अगाडिसम्म आउन सफल भएका थियौँ। जति सजिलो सोचिरहेको थियौँ हामीले यात्रा, त्यति सजिलो यात्रा थिएन। यात्रा एकदमै कठिन थियो, तर भनिन्छ नि जति कठिन यात्रा त्यति नै मिठो गन्तव्य। त्यसै गरी हामी यस भिडियोलाई यहाँबाट आरम्भ गर्दैछौँ। कृपया गरेर जो जति पनि यस च्यानलमा नयाँ हुनुहुन्छ माया गरिदिनु होला, सेयर गरिदिनु होला, यस च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि नोटिफिकेसन पनि अन गरिदिनु होला। पहिलो र दोस्रो एपिसोड हेर्न छुटाउनु भएको छ भने लिङ्क डिस्क्रिप्सनमा हुनेछ। कृपया गरेर गएर त्यो भिडियोलाई पनि अवश्य हेरिदिनु होला। सन्दकपुरको याद आयो? उतल हेर, बाटो बाटो हेर न। आम्मै गाइस, हामी कहाँ कहाँ हिँड्यौँ भन्ने कुरा केही थाहा छैन है। यहाँ हेर बिजक, हरि बिजक। यतापट्टि चाहिँ थामिराख्ने, उता तान्दैन गाडीलाई। तँ जाँदै गर, पर डाँडा पुग्नु पर्ने हामी। तँ जा। कस्ता कस्ता गोलाई घुमाएको, यसो त घुमिहाल्छ नि। बस पुग्दिन, बस्न चढ। यार म त कहाँ छु अहिले? अल्टिमिटर अल्टिमिटरमा छु अरे। ओ सुभाष, आज घर पुगिन्छ जति 2 बजी निक्ल्यौँ भने पुगिहाल्छौँ नि। 1:30 भयो त, 2 बजी त निक्ले। हिँड्ने बाटो छ के त होइन न केटाहरू, बस डाम नि छैन, डाम अलिअलि त छ। खोला गएर फेरि उठ्नु पर्ने रहेछ नि। अब खोलो छैन हौ यहाँ। कहाँ पुगे केटाहरू? त्यहाँ गएर बस्ने पनि समय छैन, फेरि बस्नुपर्छ नि। अब घुर्दा त हामीहरू यसरी अलमल्ली लिन्छौँ नि त काहीँ। अनि जाने उँधो ओर्लिने डाउनहिल कस्तो छ नि? ओए के रहेछ बाटो? बस्छौँ नि 1 घन्टा जति त। 1 घन्टा? फुर्सद छ 1 घन्टा बस्ने? कता हो जाने? उँधो खोइ अहिलेको डामै छैन केटाहरूका। हर्कटे निक्लिने बाटो यो। रोक्न एनएसलाई हान्यो भने त फेरि बाँच्यो। कुदाउँदा हुन्छ त अनि मान्छे हिँड्ने ठाउँमा। जितपुरको बाटो कस्तो? कहाँ राम्रै छ नि, यस्तै बाटो छ नि। यो कहाँ लाग्यो? हामी कहाँ हिँड्यो बाबा? तेरिका भाइ बरुहरू, यो बाटो कहाँ जान्छ? यो बाटो ल भाइहरूलाई थ्याङ्क्स। कहाँ गइरहेको भाइ? स्कुल? अनि आज त शनिबार हो त। माथि होमस्टे छ होला यार। होमस्टे गर्नु लाएर फाइनल्ली यहाँ आइपुग्यौँ है। यही रहेछ ठाउँ। हामी उभै जाने कोसिस गर्छौँ। उभै जाउँ न। ऊ माथि जान्छ। ए गाडी भएको के उयो।
र यहाँदेखि चाहिँ हामीहरू एक राउन्ड मार्दाखेरि ठ्याक्कै निक्लिन्छौँ होइन। के को निक्लिन्थ्यौँ? कटिँदो रहेछ क्या र नि। ए बाबा हामी त निक्लिने भएर आएको अरे कटिँदो भएर छ बाबु। यतापट्टि पार्क गर्छौँ अनि जाने हो। र यहाँनिर गाडीलाई पार्क है धरिका बाबा। मेमोरी खोल्ने छ कि यिनीहरूसँग? मोबाइल खोज्ने मसँग छैन। म त स्टेपलरको पिनले चित्त बुझाउँदै। ब्याट्री फेरि पनि सिधिन लागेछ। छ्या फ्याल्दिनै पर्ने हो। र हामीहरू अहिले चाहिँ गलेर होइन बल्ल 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 यहाँ आइपुग्यौँ। लेट्स चाहिँ कतिको वर्थी प्लेस छ होइन। यहाँ नेपालको झन्डा देख्दैन खोइ गायब भएछ। ओ सबैजनालाई नमस्कार है। यता ड्रोनले न ड्रोन उयो माथिको डाँडो मात्रै चौर देखिँदै गरेको ठाउँबाट आएको अघि यहाँ उडाउनु पर्छ। तलको बाटो त्यही बाटो हो नि हामी आएको। बाटो बाटो हो त्यो त्यसलाई बाटो भन्नु। हावामा त्यहाँ बाइकतिर है जे जस्तो होस् एडभेन्चर होइन यो चाहिँ एक्सट्रिम एडभेन्चर भयो। त्यो त हो कि सोच्नु न त्यो भित्तामा बाइक चाहिँ कसरी ल्याइयो भनेर। त्यो कसरी ल्याइयो भरे भ्लग हेर्दा थाहा हुन्छ है। अरू त हेर्नु पर्दैन। अब यहाँबाट हामी एक दुईवटा ड्रोन सुट हान्छौँ अनि हामी यहाँदेखि निक्लिन्छौँ। जुन बाटो आयौँ त्यो बाटो जाँदैनौँ हामी सलकपुर हुँदै बाहुनडाँगी निक्लेर काकरभिट्टा जान्छौँ। काकरभिट्टा अथवा इटाभाटा निक्लिँदा नि हुन्छ। इटाभाटा नै निक्लिने कोसिस गर्छौँ। कोसिस गरेर भयो। यता मेरो भ्लग हान्नु भिडियो हान्नु त फोटो हान्नु त। So all is well. Here we are going to take off. So ready 1 2 3 go. ड्रोन देखाउँ म। सो लगभग हामीहरू यहाँनिर 25-30 मिनट समय बिताएपछि अब चाहिँ हामीहरू निक्लिने भएर उँधो झरिसक्यौँ। अब जाँदाखेरि चाहिँ हामीहरू यहाँदेखि बाहुनडाँगी सलकपुर हुँदै बाहुनडाँगी निक्लेर इटाभाटा अथवा काकरभिट्टा निक्लिन्छौँ। यताको बाटो राम्रो छ। हामी उँभो इलाम पसेर निक्लिने भएर होइन यता फिक्कल हर्कटेबाट पस्ने भएर चाहिँ लास्ट दुःख पाइएको। त्यो पनि हर्कटे पुगिनौँ नि त हामी कुटी डाँडा अलिकति उँभोपट्टि चढिहाल्यौँ त्यसले गर्दा नि गाह्रो परेको। अब जाने बाटो भनेको चाहिँ तपाईँहरूलाई कुनै पनि कन्फ्युजन छैन। तपाईँहरू आउँदाखेरि बाहुनडाँगी आउने अनि कहीँ कुनै पोइन्टमा अप्ठ्यारो पोइन्ट रहेछ भने म तपाईँहरूलाई त्यहाँनिरको अपडेट दिइहाल्छु है। ल अब चाहिँ अहिलेलाई निक्लिँदै जाउँ। हेर्दै जाउँ बाटो कस्तो छ। एज पर इन्फर्मेसन बाटो राम्रो छ भनेको सुन्दै थिएँ। 3 बजे ल हामीहरू अहिले चाहिँ धाइजन आइपुग्यौँ। खास गरी हामीहरू काकरभिट्टाको थ्रुबाट आयौँ होइन। त्यसलाई लाज लाग्यो अरे चारालीमा भ्लग हान्नु भन्दैछ होइन। केही छैन जोसुकैले हेरोस् बालै भएन होइन।
खाजा काम भन्छ हामीहरू खास गरी त्यहाँदेखि झरेबाट केही नै गाडी रोक्न भ्याइएन, त्यही भएर चाहिँ अहिले यहाँ खास गरी गोप्रोमा ब्याट्री सकेको कारणले मैले यहाँ चार्जमा हालिदिएँ। चार्जमा हालेर पनि के भयो त भन्दा बिचमा निकालेर फेरि सुट गर्छु भन्ने सोच्दै थिएँ, सुट गर्नै पाइएन के कारणले भन्नुहुन्छ होला, त्यो फेरि उयो भयो है, मतलब हामीसँग टाइम नै भएन क्या, त्यसले गरेर। र यो भ्लग कस्तो लाग्यो राम्रो छ भने राम्रो भनिदिनु होला, नराम्रो भयो नराम्रै भन्नु होला। हामीले दुःख चाहिँ धेरै नै गरियो है यो भ्लगको लागि। आमामा कस्तो कस्तो हिँडेको तपाईँहरूले देखिहाल्नु हो, कस्तो कस्तो ठाउँमा गयौँ। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भ्लग है। अब खाजा खाएर जाने हो, खाजा खान्छौँ अनि निक्लिन्छौँ हामी। सो स्टे सेफ, टेक केयर, बाई बाई।